यो देशमा खडेरी परेकै नैतिकता र इमानदारीताको हो। उच्च नैतिकता देखाउने साहस र इमानदारीताका घटना यो देशमा विरलै पाइन्छ। उच्च पदमा आसीन व्यक्तिहरूमा यसको अभाव झनै देखिन्छ। आफ्नो जिम्मेवारीको क्षेत्रभित्र भएका कमी कमजोरी लुकाउन र भरसक दोष अर्काको थाप्लोमा थोपर्न खोज्ने व्यक्तिको यो देशमा कमी छैन। यस्तै एउटा पात्र हुन् नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। उनले प्राधिकरणका प्रमुखको जिम्मेवारी पाएपछि भएका हवाई दुर्घटना र नेपालको हवाई जगतले भोग्नु परेको दुर्नामको फेहरिस्त लामो छ। तर दुर्भाग्य उनले न ती कुनै घटनाको जिम्मेवारी लिन्छन् न सभ्य र सुसंस्कृत भाषाको नै प्रयोग गर्छन्। बुधबार भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि संसदीय समितिबाटै सांसदहरूले महानिर्देशक अधिकारीको राजीनामा मागे। तर उनको राजीनामा मागिएको यो पहिलो होइन। बारम्बार राजीनामा मागिँदा पनि उनी झनै शक्तिशाली बनेर आफ्नो कुर्सीमा लिसो टाँसिए जस्तै टाँसिएका छन्। साढे दुई वर्ष अघिदेखि प्राधिकरण सम्हालेका अधिकारीले यसबीचमा के गरे त्यो जगजाहिर छ। अहिले अख्तियारमा तारिख धाइरहेका उनले एक पछि अर्को गरी विवादास्पद काम गर्दा पनि उनको कार्यशैली विरुद्ध आवाज उठाउनेहरू निरीह बन्नु परेको छ। कारवाहीका लागि न कसैले आँट गरेको अवस्था छ, न त दर्जन बढी उजुरी पर्दा पनि कारवाहीको भागीदार बनेका छन्। अधिकारीले पाएको यो अथाह शक्तिको पछाडि को छ या उनको कुन क्षमताले काम गरिरहेको छ, यो प्रश्न अब सतहमा नै आइसकेको छ। नेपालको हवाई क्षेत्रलाई युरोपेली युनियनले राखेको कालो सूचीको धब्बा झनै पोतिदो छ। घटना एकपछि अर्को गर्दै थपिँदै गर्दा नेपाली आकाशमा कहालीको कलङ्क मडारिदो छ। तर गति सबै पाइलटको थाप्लोमा थोपरेर आफू बच्न खोज्ने अधिकारीलाई कहिलेसम्म बचाइरहने, कि उनीप्रतिको द्रव्य मोहको जालमा सबै फसेका हुन्, यो प्रश्न अब थप नउठोस्। नमस्कार, प्राइम समाचारमा स्वागत छ, म विभू श्रेष्ठ, म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। हवाई दुर्घटना बढेपछि उड्डयन प्राधिकरणका महानिर्देशकको चर्को विरोध, सांसदहरूले मागे राजीनामा, नैतिकता नदेखाए कारवाही गर्ने पर्यटन मन्त्रीको घोषणा। शीर्ष नेताहरूको सहमतिपछि टिआरसी विधेयक कानून समितिबाट पारित, मङ्गलबार प्रतिनिधि सभामा पेश गरिने, पीडितहरूले सहमतिमा नआए माओवादी पछि हट्ने। बङ्गलादेशमा विकसित घटनाक्रमले विद्युत व्यापार सम्झौता अन्यलमा, निजी क्षेत्र सशङ्कित, सीमा क्षेत्रमा कडाई, नयाँ सरकारसँग सहकार्यको आशा। बङ्गलादेशका अन्तरिम सरकारका प्रमुख युनुस कार्यभार सम्हाल्न ढाकामा, कानुनी व्यवस्था बहाली गर्न जनतालाई अपिल, देशले दोस्रो पटक स्वतन्त्रता पाएको जिकिर। र एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिगको पहिलो सिजनका लागि 6 टोलीहरूको घोषणा, हरेक टोलीले 14 खेलाडीमा 9 नेपाली र 3 विदेशी राख्न पाउने। प्राइम समाचार अब विस्तारमा। सेवा प्रदायक निकायलाई अकुत सम्पत्ति आर्जन गर्ने माध्यम बनाएका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी बारम्बार विवादमा पर्दै आएका छन्। नेपाली हवाई क्षेत्रमा दुर्घटनाको घटना बढ्दा पनि सतही जवाब दिएर जिम्मेवारीबाट पन्चिन खोज्ने अधिकारीको राजीनामाको माग चर्को बनिरहेको छ। जिम्मेवारीप्रति गम्भीर नबनेको भन्दै सङ्घीय सांसदहरूले उनको राजीनामा मागेका छन्। बिहिबार बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकले हेलिकप्टर दुर्घटनाबारे सत्य तथ्य छानबिन गरी तत्काल प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नैतिकताको आधारमा राजीनामा नदिए तत्काल पदबाट हटाउन समेत संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। अधिकारीले नागरिक उड्डयन प्राधिकरण क्यानको जिम्मेवार सम्हाले यता बुधबार भएको हेलिकप्टर दुर्घटना उनको कार्यकालको 9 हवाई दुर्घटना हो। अझै भनौँ, पछिल्लो हवाई दुर्घटना 1 वर्षमै 3 हवाई दुर्घटना उनकै कार्यकालमा भएको छ, जसमा 124 जनाले ज्यान गुमाएका छन्। तर हवाई सुरक्षाका लागि खासै कुनै काम नगरेको नियामक निकाय नागरिक उड्डयन प्राधिकरण क्यान भने चुपचाप दुर्घटना हेर्दै रमिते भएर बसेको छ। बिहिबार बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पनि अधिकारीले आफ्नो शैली अनुरूप पुरानै हरकत देखाए। उनले बुधबार भएको हवाई दुर्घटना पाइलटकै कमजोरीको कारण भएको भन्दै
गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिए। आइडेन्टिफाइड हुँदैन तबसम्म हामीले त्यो मौसमको अवस्था हिजो त्यस्तो त्यो हुनाले हामीले चाहिँ त्यो आइडेन्टिफाइड भएको र शङ्कास्पद ठाउँ भएरै हामीले हेलिकप्टर पठाएको अवस्था थियो। र अब यो नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसमा यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यति जान चाहदिनँ। तर हिजो आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा टर्न लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यसअघि साउन 9 गते भएको सौर एयरलाइन्सको विमान दुर्घटनापछि बोलाएको समितिको बैठकमा पनि अधिकारीले अरूलाई दोष देखाउँदै जिम्मेवारीबाट पन्छिन खोजेका थिए। अधिकारीले आफ्नो कमजोरी र गल्ती नस्वीकार्ने तर सांसदहरूले समेत तल्लो स्तरको भाषा प्रयोग गरेर होच्याउने गरेको प्रति सबै अचम्भित र आक्रोशित छन्। यो रेगुलेटरी बॉडी र सर्भिस प्रोभाइडरलाई हाम्रो माग भनेको सेपरेसन हो, फङ्सनल सेपरेसन होइन क्लिन सेपरेसन हो। 12 बजे विशेष गरेर हेलिकप्टरहरूलाई बर्खाको सिजनमा 12 बजेपछि फ्लाइट गर्न नदिने भन्ने थियो, तर प्रेसर आएर दिनु पर्यो भन्दा कसको प्रेसर आयो, यो कहाँबाट प्रेसर आयो, कुन कसको हात यहाँ छ, कुन माफिया यसको पछाडि लागेका छ, यसमा पनि ध्यान दिनु जरुरी छ। टोटललाई अद्भुत गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा एरियाहरू छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्, माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुईटै कामलाई अगाडि बढाओस्, छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाओस्। त्यसो त समितिले पनि उनीमाथि तत्काल कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले यसअघिका हवाई दुर्घटनाको बारेमा भएको छानबिन प्रतिवेदन समेत माग गर्दै बुधबार भएको हेलिकप्टर दुर्घटनाको पनि छानबिन समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको छ। पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। यति मात्र नभई महानिर्देशक अधिकारीले युरोपेली सङ्घ EU को कालो सूचीबाट नेपाली हवाई क्षेत्रलाई हटाउन थोरै पनि प्रयत्न गरेका छैनन्। EU ले विभिन्न बुदामा काम गर भनेर दिँदा समेत यिनले व्यवस्था गरेपछि 2080 मङ्सिर 13 गते प्राधिकरणलाई पत्र पठाएर EU ले नेपाललाई कालो सूचीमा निरन्तरता दिएको थियो। सांसदहरूको मागबारे समिति बैठकमा सहभागी पर्यटन मन्त्री बद्री पाण्डेले अधिकारीले सामान्य नैतिकता नदेखाए कारवाही गर्ने बारे आफू परामर्शमा रहेको जानकारी गराए। जहाँसम्म मातहतका निकायलाई कारवाही गर्ने प्रश्न छ, हामी घोत्लिएका छौँ, सौर एयरलाइन्सको दुर्घटनापछि नै हामी घोत्लिएका छौँ। यसै सन्दर्भमा धेरै विषयहरू आएका छन्, केही विषयहरू निलम्बन लगायतका विषयहरू आएका छन्। नैतिकताको प्रश्न म फेरि दोहोऱ्याएर भन्छु, नैतिकताको प्रश्न व्यक्तिमै निहित हुन्छ, अरू कसैले लाग्ने विषय होइन। मेरो नैतिकताको प्रश्न मै माथि निहित हुन्छ, अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसै माथि निहित हुन्छ, लादेर नैतिकता लादिँदै कानुनी बाटोबाट जानका लागि प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन् जटिलता के हुन् हामी खोदलिरहेका छौँ। महानिर्देशक अधिकारी तिनै व्यक्ति हुन् जस विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीको चाङ छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको परामर्श सेवामा झन्डै 40 करोड अनियमितता गरेको आरोपमा उनीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै दोस्रो टर्मिनल भवनको लागत घटाउन प्राविधिक टोलीले सुझाव दिए पनि रकम बढाउन चलखेल गरेको भन्दै उजुरी परेको छ। यस्ता दर्जनौ उजुरी परे पनि अधिकारीको पद र जिम्मेवारी भने सुरक्षित छ। सरकारले हवाई दुर्घटना कम गर्न अनेकन प्रयास गरे पनि अपेक्षित प्रगति हुन सकेको छैन। पटक पटक छानबिन समिति गठन गरेर प्रतिवेदन दिइए पनि दुर्घटनामा न्यूनीकरण हुनुको साटो दुर्घटनाको संख्या भने बढ्दो छ। समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन नहुँदा दुर्घटना न्यूनीकरण हुन नसकेको हो। हवाई दुर्घटनापछि गठन गरिने छानबिन समितिले दिएका प्रतिवेदन कार्यान्वयन हुन नसक्दा समस्या दोहोरिने गरेको छ। सरकारले हवाई दुर्घटना लगतै अनुसन्धानका लागि पटक पटक उच्च स्तरीय छानबिन समिति बनाउने, प्रतिवेदन तयार पार्ने र कार्यान्वयनका लागि सिफारिस गर्ने गरेको छ, तर प्रतिवेदन कार्यान्वयन गर्नेतर्फ ध्यान दिन नसक्दा समस्या दोहोरिने गरेको छ। यस विषयमा सड़क संसददेखि संसदीय समितिसम्म कुरा उठ्ने गरेको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि पनि यो विषय उठेको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा प्रतिवेदन कार्यान्वयन गराउन सांसदहरूले दबाव दिएका छन्। सत्तारूढ कंग्रेसका सांसद एनपी साउदले हवाई दुर्घटना भएपछि बन्ने छानबिन समितिका प्रतिवेदन सार्वजनिक नहुनु, प्रतिवेदनमा दिइएका कारणको समीक्षा र सुझावको कार्यान्वयन नहुँदा दुर्घटना रोक्न नसकिएको भन्दै ध्यान आकर्षण गराए। बाहिर चाहिँ यस्तो र्युमरहरू चलाउने यस्तो इलिमेन्टहरू चाहिँ हाबी भइरहेका छ। यो मैसँग घटेको अहिले भर्खरै यहाँ आउनुभन्दा पहिले भएको घटना भएको हुनाले यसमा हाम्रो समिति पनि जिम्मेवार हुनुपर्छ, सरकार पनि जिम्मेवार हुनुपर्छ, पारदर्शिता कायम राख्नुपर्छ र चाहिँ यस्ता घटनाहरूलाई सत्य तथ्य समयमा चाहिँ जनताको जानकारीमा ल्याउनुपर्छ। उता सरकारले हवाई दुर्घटनापछि गठन गरिएका जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस अघिका जाँचबुझ आयोगको प्रतिवेदनबारे थाहा नै नहुने अवस्था देखिएको भन्दै अब जाँचबुझ आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका छन्। उनले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा नेपालको हवाई आकाशलाई सुरक्षित बनाउन आवश्यक नीतिगत लगायतका सुधार गर्ने धारणा राखे। उनले नियामक निकायको कमजोरी देखिएकाले त्यसको समस्या पहिल्याई अघि बढ्ने जिकिर गरे। हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेरी चाहिँ सर्भिसहरू सुरक्षित छैन भने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। यो चाहिँ समग्र समस्याहरूको समाधान गर्नको लागि नीतिगत रूपमा के चाहिँ हामीले गर्नुपर्छ, ऐन कानुनमा कहाँ कहाँ त्रुटि छन् हाम्रा र हाम्रो व्यवस्थाकीय चाहिँ क्षेत्रमा या नियामक चाहिँ जुन के अरे संस्था छ नेपाल नागरिक उड्डयन प्राधिकरण त्यसको चाहिँ के अरे कमजोरी अक्षमता कहाँनिर छ, त्यसले किन नियमन गर्न सकेका छैन, यो सबै कुराको समग्र होलिस्टिक चाहिँ तपाईँको एप्रोच कम्प्रिहेन्सिभ चाहिँ तपाईँको ढङ्गले त्यसको चाहिँ बारेमा चाहिँ समस्याहरू पहिलाएर चाहिँ जानुपर्छ भन्ने कुरामा अब चाहिँ छलफल भएकै छ। नेपालमा पहिलो हवाई दुर्घटना 1973 अक्टोबर 6 भएको थियो। सोही आधारमा हेर्ने हो भने हालसम्म नेपालमा 110 भन्दा धेरै पटक हवाई दुर्घटना भइसकेका छन्। मानवीय क्षति हुने गरी भएका हरेक दुर्घटनापछि छानबिन तथा अध्ययन हुन्छ, प्रतिवेदन पनि तयार हुन्छ, तर प्रतिवेदनलाई दराजमा थन्क्याउने गरिएको छ। युरोपेली संघ EU नेपाललाई हवाई सुरक्षा सूची कालो सूचीमा राखेको 11 वर्ष बितिसक्यो। हवाई सुरक्षा असुरक्षित भएको भन्दै EU 2013 हालसम्म नेपाललाई कालो सूचीमै राखेको छ। विश्वमा हवाई सुरक्षामा तुलनात्मक रूपमा सुरक्षित मानिए पनि नेपाल किन झन असुरक्षित बन्दै गएको छ त? युरोपेली संघ EU नेपाललाई हवाई सुरक्षा सूची अर्थात् कालो सूचीमा राखेको 11 वर्ष पुगिसकेको छ। आइकाओले भने सन् 2017 जुलाईमा नै सुरक्षा सूचीबाट मुक्त गरे पनि EU कालो सूचीबाट भने अझै हटाएको छैन। EU नेपाल नागरिक उड्डयन प्राधिकरणलाई कालो सूचीमा निरन्तरता दिनुको कारणसहितको पत्र पठाएसँगै पछिल्लो एक दशक युरोप उडान भर्न नपाएको नेपाली जहाजको युरोप यात्राको भविष्य अझै अनिश्चित बनेको छ। निगमले सुरक्षा व्यवस्थापन प्रणाली SMS पालना नगरेको, प्राधिकरणले वार्षिक गर्ने सम्परीक्षणमा औल्याएका कमी कमजोरी सुधार नगरेको जस्ता पक्षमा गम्भीर कमजोरी रहेको भन्दै कालो सूचीमा राखिएको हो। तर यसप्रति सरकारवाला निकाय गम्भीर देखिएका छैनन्। यता नागरिक उड्डयन प्राधिकरणले यस विषयमा गम्भीर चासो राखे पनि सम्बन्धित संघ संस्थाहरू र राज्यले यस विषयमा चासो नदेखाउँदा विमान दुर्घटनामा न्यूनीकरण हुन नसकेको बताएको छ।
युले जे भने पनि आइकाले जे भने पनि तर के भने चाहिँ दुर्घटना भनेको त्यो भनेको दाइडी त ब्याड पार्ट हेर्नुहोस् है दुर्घटनाले गर्दा न युको रिपोर्ट राम्रो हुन्छ न चाहिँ आइकाको राम्रो हुन्छ सबैको कन्सल्टेसन हुनुपर्ने दुर्घटना न्यूनीकरणको लागि हो जुन आइकाले 2030 जिरो फ्याटल एक्सिडेन्ट भनेको मान्छे मर्ने एक्सिडेन्ट चाहिँ नहोस् है भन्ने टार्गेट राखेको छ हामी त्यही भयौँ हामीले प्लान पनि गरिरहेको छ 2025 एउटा रोडम्याप पनि छ नागरिक उड्डयन प्राधिकरण एकै मात्र तातेर एउटैले मात्र गरेर नहुने किनकि यहाँ मल्टी अर्गनाइजेसन छ सबैले आआफ्नो जिम्मेवारीको काम गरेपछि हामी त्यो रिजल्ट एचिभ गर्छौँ नभए यही हेर्नुहोस् जनताहरू मरिरहन्छन् नेताहरू हेरिरहन्छन् अथवा नीतिगत तपाईँको संस्थाहरू हेरिरहन्छन् पछिल्लो समय दुर्घटना न्यूनीकरण हुन नसक्दा नेपाल ईयूले कालो सूचीबाट हट्ने विषय थप अनिश्चित भएको छ यस विषयमा संसदीय समितिले पनि चासो देखाएको छ प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाका सम्बन्धमा छलफल गर्दै पछिल्लो समय निरन्तर हवाई दुर्घटना भइरहेको अवस्थामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड कार्यान्वयन भए नभएको 15 दिनभित्र छानबिन गरी आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको हो नेपालको हवाई सुरक्षा सुरक्षाको सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने बैठकमा पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको बताए उडान सुरक्षा सम्बन्धी ऐन निर्माणका साथै विधेयकहरूलाई पनि छिटै अघि बढाउने सरकारको दावी छ सच्याउनु पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने मन्त्रालयमा बाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै अब आज सम्भव नहोला भोलि नै त्यो विधेयकलाई चाहिँ ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु 41 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले हाल 20 गन्तव्यमा मात्र अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ सन् 2010 एकै वर्ष 3 विमान दुर्घटना र सन् 2011-12 एक विमान दुर्घटना भएपछि नेपाललाई सन् 2013 डिसेम्बर 5 ईयूले कालो सूचीमा राखेको थियो पछिल्लो समय एकपछि अर्को दुर्घटना भएपछि नेपालको आकाश थप असुरक्षित बनेको छ टर्कीको इस्तानबुलबाट आएको टर्किस एयरलाइन्सको विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनै लाग्दा बिहिबार बिहान ओभरसुट गर्यो मिस अप्रोच भएर उक्त विमानले ओभरसुट गरेको भन्दै प्रष्ट पार्न खोजियो समय समयमा गरिने ओभरसुटका कारण अवतरण गर्ने तयारीमा रहेका विमान पनि आकाशमै होल्ड पनि हुने गरेका छन् नेपालको विमानस्थलमा हुँदै आएको ओभरसुट किन गरिन्छ र के कारणले गरिन्छ त बिहिबार बिहान 6:10 अवतरण गर्ने तालिका रहेको टर्किस एयरलाइन्सको विमान ओभरसुट भएको 20 मिनटपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो मिस अप्रोच भएर उक्त विमानले ओभरसुट गरेको अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ हवाई क्षेत्रका जानकारहरूलाई ओभरसुट शब्द सामान्य लागे पनि सर्वसाधारणलाई विमान ओभरसुट भनेको के हो र के कारणले गरिन्छ भन्ने चासोको विषय बन्ने गरेको छ कारण भनेको जे होस् उसको प्रोफाइल नमिलेको भन्ने कुरा आएको छ वेदर सबै कुरा ठिक थियो होइन जहाजको हामीसँग दुईवटा टाइपको एयरक्राफ्टहरू हुन्छ एउटा आइएफआर फ्लाइट गर्ने अर्को भिएफआर फ्लाइट गर्ने होइन आइएफआर फ्लाइट गर्ने जहाजलाई अब जहाज माथिबाट ल्यान्ड गरेर आउनलाई हामी एप्रोच भन्छौँ उसले आफ्नो प्लानिङ अनुसार ल्यान्ड गर्न सकेन उसले आफैलाई अलिकति भने जस्तो तरिकाले मिलेन एङ्गल मिलेन भनेपछि ऊ के हुन्छ ल्यान्ड नगरेर एकचोटि घुमेर आउँछ त्यसलाई हामी मिस एप्रोच भन्छ होइन आइएफआर फ्लाइटले हामी मिस एप्रोच भन्छौँ र भिएफआरलाई चाहिँ हामी के हुन्छ जहाज ल्यान्ड गर्न आएको थियो उसलाई आफूलाई कम्फर्टेबल लागेन फेरि जब तपाईँको चाहिँ माथि गयो भने चाहिँ त्यसलाई हामी ओभरसुट भन्छ
नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार महिनामा दुईदेखि तीनवटा ओभरसुट हुने गरेका छन्। एक वर्षको अवधिमा करिब 15 ओभरसुट हुने गरेका छन्। विमान अवतरण गर्ने समयमा विमान चालकलाई केही कारणवश अवतरण गर्न एयर ट्राफिक कन्ट्रोलरबाट अनुमति भइसके पश्चात पाइलटलाई अवतरण उचित नलागे विमान ओभरसुट गरिने भएकाले यसलाई हवाई क्षेत्रमा सामान्य मानिने गरिएको छ। त्यो ओभरसुट भन्ने बित्तिकै त्यसलाई के छ भने एयरक्राफ्टले डिजाइन गर्दाखेरि पनि के गरेको छ भने चाहिँ एउटा सानो गो एराउन्ड स्विच भनेर राखेको छ। अनि हामीले जस्तो पावर जहाज उडाउँदाखेरि त पावर चलाउनु पऱ्यो, फ्ल्यापहरू लिनु पऱ्यो, पावर लिनु पऱ्यो, सबै त्यो ल्यान्डिङ चाहिँ सबै फ्ल्याप डाउन भएर आइरहेको हुन्छ होइन। त्यस्तो बेला पनि हामीले एउटा सानो एउटा स्विच एउटा फिङ एउटा औँलाले मात्रै स्विच दबाउने स्विच छ, त्यसलाई गो एराउन्ड स्विच भन्छ। त्यो स्विच दबाउने बित्तिकै एभ्रिथिङ विल बी गो टु द नर्मल र टेक अफ मोडमा गएर जहाज ओभरसुट गर्ने हो। खास ओभरसुट गर्नुको प्रमुख कारण जहाज अनस्टेबल अप्रोच भएर तथा कहिलेकाहीँ अप्रोच प्रोफाइल नमिलेर जहाज हाई अल्टिट्युड भएर आउँदा पनि ओभरसुट गर्ने गरिन्छ। जहाज ओभरसुट र होल्ड हुँदा सुरक्षाका हिसाबले निकै जोखिम हुने टिप्पणी हुँदै आएको छ। तर जहाज ओभरसुट गरी विमान आकाशमै होल्ड हुँदा वा अन्यत्र डाइभर्ट गरिँदा जोखिम नभई थप सुरक्षित हुने वरिष्ठ विमान चालकको भनाइ छ। पाइलटलाई ल्यान्ड गर्ने समयमा रनवे अथवा कुनै पनि असहजता लागे जहाज ओभरसुट गर्दा कुनै पनि कारवाहीको दायरामा नपर्ने र अन्तर्राष्ट्रिय मापदण्डमा उल्लेख भएको बताउँछन्। क्याप्टेनलाई अनकम्फर्टेबल फिल भएको छ भने यु मस्ट गो अराउन्ड, राम्रो वेदर छ, रनवेमा के पनि छैन, तर चाहिँ नि अनइजी फिल भयो, ल ल के हुन्छ कि, अब मैले टायर सायर पड्काउँछु कि, ल्यान्ड गर्दाखेरि स्पिड बढी छ कि अथवा केही छ कि भन्ने कुरा, कस नो बडी विल आस्क एनी क्वेसन, त्यसलाई कसरी क्वेसन रेज गर्न त्यो पाउँदैन। इभन कम्पनीले तैँले किन गरिस्, मेरो फ्युल सिद्धाइस् यसो गर्ने, त्यो गर्नु पाउँदैन, त्यो इलिगल हो त्यो। त्यस कारण क्याप्टनको राइटको कुरा हो, यो नर्मल कुरा हो। कतिपय अवस्थामा कम्पनीको नियमअनुसार पनि जहाजले ओभरसुट गर्छन्। यसरी ओभरसुट गरेको जहाजले एक राउन्ड लगाएर करिब 20 मिनटको समय अवधिमा पुनः अवतरण गर्ने गर्छन्। यसरी ओभरसुट भएका जहाजका कारण एप्रोचका लागि विभिन्न गन्तव्यबाट आइरहेका अन्य जहाज होल्डमा पर्दा विमानस्थलमा एयर ट्राफिक जाम पनि बढाउने गरेको छ। काठमाडौँ विमानस्थलमा अवतरण हुन नसकेका जहाज आकाशमै होल्ड हुन्छन्। डाइभर्ट भएका अन्तर्राष्ट्रिय उडानका जहाज अझै पनि भारतको बनारस, लखनऊ, कलकत्ता अवतरण गरिन्छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। शीर्ष नेताहरूबाट अनुमोदन भएको भोलिपल्टै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून समितिबाट पारित भएको छ। तीन ठूला दलबीच सहमति जुटेकोले समितिमा विधेयकबारे गहन छलफल भने भएन। यद्यपि एकाध सदस्यहरूले विधेयकमा पीडित पक्ष सहमत नभए के हुन्छ भन्दै संशय प्रकट गरेका थिए। तथापि विधेयकको पक्षमा बहुमत सांसद रहेकोले संसद बैठकबाट पनि यो विधेयक सजिलै पारित हुने देखिन्छ। दलीय सहमति भए थातिरहेका हरेक अजेन्डाले रातारात निकास पाउन सक्छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पनि यस्तै भयो। 18 वर्षदेखि थातिरहेको यो विधेयक सम्बन्धी प्रतिवेदनमा शीर्ष तीन नेता कंग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भएसँगै रातारात टीआरसीले निकास पाउने देखिएको हो। कार्यदलको प्रतिवेदनमा दलीय सहमति जुटेको भोलिपल्टै प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिबाट यो विधेयक पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। समिति सभापति विमला सुवेदीले प्रतिवेदनको मस्यौदालाई प्रस्तुत गरिएको रूपमा नै पारित भएको घोषणा गरिन्। उनले समितिबाट पारित भएको विधेयकलाई अब बस्ने संसद बैठकमा पेश गर्ने गरी पत्राचार गर्ने बताइन्। माननीय सदस्यहरू, तिनै छलफलहरूका आधारमा समिति सचिवालयले बेपत्ता पारिएका व्यक्तिको छानबिन, स्वास्थ्य निरूपण तथा मेलमिलाप आयोग 2071 संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदा तयार गरेको छ र मस्यौदा प्रतिवेदन यहाँहरू समक्ष वितरण समेत भइसकेको छ। त्यस्तै बैठकमा कानून मन्त्री अजय कुमार चौरसियाले मानव अधिकारको उल्लङ्घनमा पीडितलाई न्याय दिने, गल्ती गर्नेलाई सजाय गर्ने लगायतका विभिन्न सवालमा दलहरू बीचको सहमति महत्वपूर्ण रहेको बताए। उनले विधेयक पास भएसँगै पीडित मैत्री न्याय दिने विश्वास व्यक्त गरे।
ऐन मात्रै पारित हुनु ठुलो कुरा होइन, ऐन पारित हुने तर ऐन बमोजिम भोलि शान्ति प्रक्रियाका बाँकी कामहरू पुर्याउन सकेन भने ऐनले मात्रै काम गर्न सक्दैन, ऐनको सही ढङ्गबाट कारण हुन्छ कि हुन्न भन्ने पनि एउटा आशंका छ। यसबारेमा पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। यद्यपि केही सांसदहरूले भने विधेयकमा संशय प्रकट गरेका थिए। कङ्ग्रेसका सांसद जीवन परियारले मानव अधिकार हननका मुद्दामा माफी दिन पीडितको सहमति नभए के हुन्छ त्यसबारे स्पष्ट पार्नुपर्ने बताए। उनले अहिले बाहिर पीडितले मेलमिलापको सहमति नदिए पनि हुने भनी चर्चा चलेकाले त्यसलाई प्रष्ट पार्नुपर्नेमा जोड दिएका थिए। विधेयक पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ। विधेयकबारे शीर्ष तहमा नै सहमति जुटेकोले सांसदहरूले आफ्ना असन्तुष्टिमा अडान लिएनन् अनि विधेयक समितिबाट सर्वसम्मतले पारित भयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन अति आवश्यक मानिएको टिआरसी टुङ्गोमा पुग्नु सकारात्मक छ। दलहरू यो विधेयकमा जस्तै अन्य विकास, निर्माण र समृद्धिका विषयमा पनि सहमतिका साथ अघि बढ्न सके देशको अवस्था परिवर्तन गर्न समय लाग्ने थिएन। यतातर्फ पनि दल र शीर्ष नेताहरूको ध्यान जान आवश्यक देखिन्छ। विषय विज्ञताको आधारमा नेपालमा केही राजनीतिक कर्मीहरूले एउटै मन्त्रालय चलाउने अवसर बारम्बार पाउने गर्छन्। यस्तै भाग्यमानी मध्येका एक हुन् नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल। उनले नेपालको अर्थतन्त्र सुधार्ने गरी हालसम्म जादुको कुनै छडी नचलाए पनि अर्थ मन्त्रालयले भने उसकै बाटो हेरेर बस्ने गरे झैं भान हुन थालेको छ। उनी अर्थमन्त्री हुने हल्ला चले लगतै बेलगाम बनेको शेयर बजार पनि रोकिने कुनै छाड छैन। पाँचौ पटक अर्थ मन्त्रालय सम्हाल्ने मौका पाएका एमाले उपाध्यक्ष पौडेलको लय शेयर बजारसँग बिछिट्टै मिल्ने गर्छ। उनी मन्त्री बन्ने हल्ला चलेदेखि उत्ताउलो बनेको नेपालको शेयर बजार अझै उही गतिमा छ। केही दिन अघि संघीय संसदमा पूर्व अर्थमन्त्री एवं नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत र स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले शेयर बजारमा भइरहेको कारोबार अस्वाभाविक भएको दावी गर्दै सरकारको ध्यानाकर्षण गराएका थिए। अस्वाभाविक रूपमा शेयर मार्केटमा भाउ बढ्या छ, त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले रेगुलेट गर्छ, उसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन शेयर कारोबारी छ कसले जनतालाई गुमराह पार्ने तिनीहरूमाथि कारवाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यी दुई नेताको अभिव्यक्तिले आशंकित बनेको शेयर बजारमा ठूलो अङ्कले करेक्सन आउँदा लगानीकर्ता नै आत्ति नपुगे। तर अहिले पुनः उही रफ्तार छ बजारमा। शेयर बजारसँग गाँसिएको उसको अचम्मको साइनोले भने सबैलाई आश्चर्यमा पार्दै आएको छ। पौडेल पहिलो पटक अर्थमन्त्री बन्दा 2073 साल साउन 5 गते ब्रोकरले पाउने कमिसन घटाए। यो निर्णय गरेको एक साताभित्रै नेप्से इन्डेक्स 1881.45 को बिन्दुमा पुगेर नयाँ कीर्तिमान नै राखेको थियो। धेरैले यही घटनालाई शेयर बजारसँग उनको खास साइनोको रूपमा जोड्दै आएका छन्। यद्यपि शेयर बजारका धेरै लगानीकर्ताहरू कुनै मन्त्रीको परिवर्तन वा व्यक्ति विशेषको कारणले भन्दा पनि नीतिगत सुधारका आधारमा बजार बढे त्यो दिगो हुने विचार व्यक्त गर्दै आएका छन्। एमालेभित्र अहिले एउटा गुटको नेतृत्व गरिरहेका पौडेलले पुँजी बजारमा सुधारको चमत्कार देखाउन अझै बाँकी छ। तर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अर्थमन्त्रीमा प्राय उनलाई नै बढी रुचाउँदै आएको पाइन्छ। पौडेल यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 2079 पुस 11 गते चौथो पटक अर्थमन्त्री बनेका थिए। 2072 सालमा ओली पहिलो पटक प्रधानमन्त्री बन्दा पौडेल पहिलो पटक अर्थमन्त्री बनेका थिए। ओलीको दोस्रो कार्यकालमा 2077 पौडेल दोस्रो पटक अर्थमन्त्री बने। यस्तै 2078 प्रधानमन्त्री बनेका ओलीले पौडेललाई तेस्रो पटक अर्थमन्त्री बनाए।
यसपटक ओली नेतृत्वको सरकारमा असार 31 गतेदेखि उनले पाँचौं पटक पाइला चालेका छन्। नेपाली कंग्रेस अब 2084 को चुनावसम्म प्रतिपक्षमा बस्छ भन्दै यसअघिको सरकारमा सहभागी भएका पौडेल अहिले कंग्रेस सहितको सरकारको अर्थमन्त्री छन्। कम बोल्ने तर नबोलिकनै धेरै कुरा सिद्ध्याउने बानी लागेका पौडेलले यसपटक अर्थतन्त्र सुधारका लागि गर्नुपर्ने काम गर्न आफूपछि नपर्ने बताएका छन्। अर्थतन्त्रको शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्ने र सँगसँगै आम नागरिकमा आफ्नो भविष्यप्रति, मुलुकको भविष्यप्रति विश्वास जगाउने, मेरो देश बन्छ, मेरो भविष्य बन्छ भन्ने त्यो विश्वास जगाउने यस उद्देश्यमा सरकार केन्द्रित छ। तीसको दशकमा तत्कालीन मालेबाट राजनीतिक यात्रा सुरु गरेका पौडेल 2047 एमाले केन्द्रीय सदस्य बनेपछि लागेको उनको उकालो यात्रा जारी छ। बालुवाटार जग्गा काण्डमा मुछिएर पनि बचेका पौडेल र एमाले महासचिव शंकर पोखरेलबीच ओलीको उत्तराधिकारी को बन्ने भन्ने होडबाजी नै चलेको छ, जसले एमालेभित्र अहिले आएर स्पष्ट रूपमा दुई धार निर्माण गरेको छ। जारी नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा पार्टी र सरकार बीच समन्वय र सहकार्य बनाउनको लागि छुट्टै संयन्त्र बनाउने प्रस्ताव गरिएको छ। बैठकमा प्रत्येक जिल्ला कार्य समितिले पार्टीको तर्फबाट जिल्लामा जितेका प्रमुख, उपप्रमुख र पार्टी क्षेत्रीय सभापति सहितको जिल्ला समन्वय संयन्त्र बनाउने प्रस्ताव भएको हो। महामन्त्री गगन थापाले प्रदेश कार्य समितिले प्रदेश सभापति, प्रदेश सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्री, संसदीय दलको नेता, पार्टीका सचेतक सहित पार्टी प्रदेश समिति पदाधिकारीको सहितको एक संवाद संयन्त्र बनाउने प्रस्ताव गरेका हुन्। केन्द्रीय कार्य समिति बैठकमा निरन्तर छलफल गरेर आगामी 28 गतेसम्म बैठक सम्पन्न गर्ने तयारी रहेको प्रवक्ता महतले बताए। उनले प्रदेशलाई पार्टी नेतृत्वले कुनै हस्तक्षेप नगरेको बताए। सम्बन्धित प्रदेशको संसदीय दललाई नै त्यो अधिकार दिएकै छ। यद्यपि अरू देशमा चाहिँ सिधै केन्द्रबाट चाहिँ प्रतिनिधि गएर यो गर भन्ने चाहिँ प्र्याक्टिस छ, तर यहाँ सामान्य सुझाव सरसल्लाह केन्द्रीय नेतृत्वसँग लिने एउटा विषयवस्तु भयो, तर त्यहाँका साथीहरूलाई अधिकार दिएको छ। केन्द्रले, केन्द्रीय नेतृत्वले, केन्द्रीय समितिले, केन्द्रीय सभापतिले कुनै हस्तक्षेप गरेको अवस्था छैन। बुधबारबाट सुरु बैठकमा महासमिति बैठकबाट पारित प्रस्ताव, राष्ट्रिय सहमतिको सरकार गठनका सम्बन्धमा भएको सहमति, 100 दिने साङ्गठनिक अभियान, भातृसङ्घ तथा शुभेच्छुक संस्था लगायतका एजेन्डामाथि छलफल भइरहेको छ। नेता कार्यकर्ता पाल्नमा केन्द्रित भएको र सुशासन कायम गर्न नसकेको भन्दै प्रदेश सरकारप्रति नागरिकको असन्तुष्टि बढ्दो छ। त्यसमाथि मधेस प्रदेशको मन्त्री परिषद संख्या सङ्कै हाराहारीमा पुगेपछि प्रदेश सरकारको आलोचना झन बढेको छ। जनमत पार्टीबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले 8 राज्यमन्त्री सहित 20 मन्त्रीमण्डल बनाएपछि प्रदेशमा अनावश्यक आर्थिक भार समेत थपिएको छ। नवगठित मधेस सरकारमा प्रदेश सरकारको सबैभन्दा ठुलो मन्त्री परिषद बनेको छ। भागबण्ड अनुसार जनमतको भागमा मुख्यमन्त्री सहित 5, कङ्ग्रेस 6, एमाले 7 र लोकसभाबाट 2 मन्त्री छन्। भागबण्ड मिलाउनकै लागि 8 राज्य मन्त्रीहरू थपिएका छन्। यसअघि युवा तथा खेलकुद मन्त्री भइसकेका एमालेका मोहम्मद जैद आलम अहिले भौतिक पूर्वाधार विकास राज्य मन्त्री बनेका छन्, जसमा 8 जिल्ला भएको प्रदेशमा 20 मन्त्री बनाएसँगै प्रदेश संरचना नेता व्यवस्थापन गर्ने थलो बनेको भाष्यलाई थप बल पुगेको छ। यसै पनि मानव विकास सूचाङ्कमा मधेस प्रदेश पछि परेको छ। त्यसमाथि जम्बो मन्त्रीमण्डलले थप आर्थिक भार समेत परेको छ। मुख्यमन्त्री, मन्त्री, राज्य मन्त्रीहरूको लागि मासिक लाखौँ रुपियाँ खर्च हुन्छ। मुख्यमन्त्रीको मासिक तलब 62,970 रुपियाँ छ। 11 मन्त्रीका 59,780 दरले मासिक 6,57,580 रुपियाँ र 8 राज्य मन्त्रीको 58,490 दरले 4,67,920 रुपियाँ गरेर मासिक 11,88,470 रुपियाँ तलबमा मात्रै खर्च हुन्छ। 20 मन्त्रीमण्डलले वार्षिक 1,42,61,640 रुपियाँ तलब बुझ्छन्। त्यसबाहेक मुख्यमन्त्रीले आवास सुविधा, फर्निचर, सवारी साधन 2, त्यसका लागि इन्धन, सञ्चार सुविधा,
धारा तथा बिजुली भ्रमण भत्ता अतिथि सत्कार लगायतका सुविधाको साथै सचिवालयमा पनि कर्मचारी राख्न पाउने व्यवस्था छ। त्यसको पनि तलब सुविधा सरकारले नै तिर्ने व्यवस्था छ। मन्त्रीले आवास सवारी साधन फर्निचर सञ्चार भ्रमण भत्ता लगायतका खर्च पनि लिने गरेका छन्। राज्य मन्त्रीले सवारी साधन फर्निचर सञ्चार भ्रमण भत्ता निजी सचिवालयको कर्मचारी लगायतका खर्च लिने गरेका छन्। यसरी जम्बो मन्त्रीमण्डल गठन गरेर आर्थिक भार मात्रै थपेको तर औचित्य पुष्टि गर्न नसकेको राजनीतिक विश्लेषकहरूको तर्क छ। कति दिन 8 जिल्लाहरूमा 20 मन्त्री हाँस्छ के दुनियाँ हाँस्छ जग हँसाइ मन लाग्छ। यो एउटा चाहिँ के अरे विकृतिको पराकाष्ठा हो, भद्दा मजाको। नेपाली जनताको सम्पत्ति यसरी फुक्न पाइन्छ? नेपाली जनताले तिरेको कर यसरी चाहिँ के अरे उडाउन पाइन्छ? कार्यकर्ताहरू व्यवस्थापन गर्ने नाममा जनताको पैसाको दुरुपयोग गर्न पाइन्छ? यो जनताको पैसाको दुरुपयोग हो। यसअघि जनता समाजवादी पार्टी नेपालको नेतृत्वमा रहेको सरकारले जम्बो मन्त्री परिषद गठन गर्दा सीके राउतले त्यसको आलोचना गर्थे, त्योसँग जोडेर अर्थव्यवस्थाको कुरा उठाउँथे, तर उनी अहिले अरूतिर दोष देखाएर पन्छिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै आफ्ना पार्टीका मुख्यमन्त्री सिंहको बचाउ गर्दै मधेस प्रदेश सरकार जनमत पार्टीको होइन गठबन्धनको सरकार हो र यसका मन्त्री र मन्त्रालय कङ्ग्रेस र एमाले तय गरेको भन्दै पन्छिने प्रयास गरेका छन्। कुन मन्त्रालय कसले राख्ने यसमा जनमत पार्टीको केही चल्दैन, किनभने आफूहरूको सिट सङ्ख्या मधेस प्रदेशमा निर्णायक नरहेको उनको टिप्पणी छ। मधेस प्रदेशमा विद्यार्थीको अनुपातमा विषयगत र तहगत शिक्षाको अभाव रहेको छ। शिक्षा तथा स्वास्थ्य सेवाको स्तर खस्किरहेको छ। युवाहरूले रोजगार पाउन सकेका छैनन्। जनसङ्ख्याको हिसाबले मधेस प्रदेशको कुल जनसङ्ख्याको 24.2% अर्थात् 12,96,000 जनसङ्ख्या गरिबीको रेखामुनि रहेको आर्थिक सर्वेक्षणले देखाएको छ। तर राजनीतिक दलहरूले भागबण्ड पुर्याउनकै लागि जम्बो मन्त्रीमण्डल बनाएर आर्थिक भार थपिरहेका छन्। राजनीतिक दलहरूको यस्तै गतिविधिले संघीयता र लोकतन्त्र खतरामा पर्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। यस्तै घटनाहरू बढ्दै गए भने नेपाली नागरिकहरू पनि विद्रोह गर्छन् लोकतन्त्रप्रति। अहिलेसम्म त नेतृत्वको प्रवृत्तिमाथि विद्रोह गरिरहेछ, नेतृत्वलाई सच्चिउ भनेका छौँ, सुधार्न प्रयत्न गरिरहेछन्, अनि जनतालाई चाहिँ के अरे अवमूल्यन गर्दै नारीका समस्याहरू जिउका दिउँछन्। गरिबी जहाँको त्यही छ, नारीकोलाई विदेश खेद्ने, अनि यहाँ मन्त्रीवाला माथि मान्छे नारी बस्ने हो। यो देश 2-4 मन्त्री चाहिँ के अरे बनाउनको लागि निर्माण भएको हो, जनताहरूको कुनै भूमिका छैन। नारीको गरिबीमाथि भत्ता मजाएको पुराना दलबाट निराश बनेर जनताले जनमत जस्ता नयाँ दललाई मौका दिएका थिए, तर नयाँ दलहरू पनि सत्ता स्वार्थमै लिप्त भएपछि नागरिकमा थप निराशा बढेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। अन्तिम चरणमा पुगेको बङ्गलादेशसँगको विद्युत व्यापारको सम्झौता हालका लागि अन्यलमा परेको छ। आफ्ना लागि अपूर्व अवसर बनेको यो सम्झौताप्रति नेपाल उत्साहित हुँदा बङ्गलादेशमा भएको सत्ता उलटफेर प्रकरणले केही अन्यलता थपेको हो। बङ्गलादेशको फेरिदो राजनीतिक परिस्थितिबीच पनि नेपाल भने यो सम्झौताप्रति आशावादी छ। नेपालले भारतीय प्रसारण लाइन प्रयोग गरेर बङ्गलादेशमा 40 MW विद्युत निर्यात गर्ने तयारी गरेको छ। भारतलाई समेत समावेश गरेर यस विषयमा त्रिपक्षीय सम्झौता गर्न लागिएको थियो। यसका लागि सबै प्रक्रिया पूरा गरी सम्झौता पत्रमा हस्ताक्षर गर्न मात्रै बाँकी छ। तर बङ्गलादेशमा विकसित राजनीतिक घटनाक्रमका कारण विद्युत व्यापार सम्झौता तत्कालका लागि भने अन्यलमा परेको छ। बङ्गलादेशमा सरकारी जागिरमा सेनाका सन्तानका लागि आरक्षण दिने नीति विरुद्ध भएको आन्दोलनका कारण प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देशबाट बाहिरिएकी छिन्। यो सँगै बङ्गलादेशको राजनीतिक तथा शासन व्यवस्थाले समेत नयाँ रूप लिएको छ। बङ्गलादेशमा संसद विघटन भएसँगै अब नयाँ सरकार बन्ने भएको छ। बङ्गलादेशमा विकसित यही राजनीतिक घटनाक्रमले गर्दा नेपाल र बङ्गलादेश बीच हुने भनिएको विद्युत व्यापार
अन्योलमा परेको हो। बङ्गलादेशमा सरकार फेरबदलसँगै विद्युत व्यापारमा अहिलेसम्म भएका छलफल तथा सम्झौतामा समेत असर परेको छ। नेपालले भारतीय प्रसारण लाइन प्रयोग गरेर बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्ने भनेको थियो। त्यसका लागि भारतलाई समेत समावेश गरेर त्रिपक्षीय सम्झौता गर्न लागि थियो। उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्न मात्रै बाँकी थियो। सोही अनुसार गत 13 साउनमा काठमाडौँमा विशेष समारोह गरेर सम्झौता पत्रमा त्रिपक्षीय हस्ताक्षर गर्ने तयारी थियो, तर बङ्गलादेशको घटनाक्रमले यी सम्पूर्ण प्रक्रिया हाललाई स्थगित भएको छ। सबै कुरा भएर हाम्रो एउटा त्यो सम्झौता हुन मात्रै बाँकी रहेको चरणको हो र यो चिज अब अहिले उतातिरको स्थायी सरकार सबै कुरा भएपछि अगाडि बढ्ला, अहिले नै कहिले हुन्छ के हुन्छ भन्ने छैन, त्यस्तो देखिँदैन भनौँ न। त्यसले गर्दा यो त एउटा उसमा मेच्योर भइसकेको सबै कुरा र फाइनल एग्रिमेन्ट हुने चरणमा मात्रै पुगेको, नत्र अहिलेसम्म यो अवस्था नभएको भए सायद भइसके अवस्था हुन्थ्यो। विद्युत व्यापार सम्झौता गरेर यसै वर्खादेखि नै बङ्गलादेशमा विद्युत बिक्री गर्ने योजना थियो। गत असार 24 गते बङ्गलादेशले नेपालबाट 40 मेगावाट विद्युत किन्ने सम्बन्धमा सम्झौता गर्न पत्र पठाएको थियो। त्यसपछि प्राधिकरणले बोलपत्र स्वीकृत गरेर बङ्गलादेशलाई जानकारी दिइसकेको थियो। त्यसपछि आवश्यक प्रक्रिया पूरा गरेर सम्झौता गर्न लागि थियो। अब बङ्गलादेशको आन्दोलन साम्य भएपछि र नयाँ सरकारले यसमा गर्ने निर्णय पश्चात मात्रै यस विषयमा प्रक्रिया अगाडि बढ्ने मन्त्रालयले जनाएको छ। त्यो कुरामा त अहिले फ्याट्टै यो डेटमा पुग्लायो होला भन्न सकिने अवस्था छैन। अब उतातिरको अलिक स्थायित्व भएपछि यो कुरा हुन्छ होला, किनभने पावर उहाँहरूलाई पनि चाहिएको छ, हामीलाई पनि छ, यो एउटा लेभलमा सबै भएर यहाँ पुगेको कुरामा यसमा केही अन्यथा होला जस्तो देख्दिनँ मैले। सम्झौता भएपछि बङ्गलादेशले नेपालबाट 5 वर्षसम्म बर्खाको समयमा 40 मेगावाट विद्युत लैजानेछ। सम्झौता अनुरूप 5 वर्षसम्म हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट विद्युत नेपालले बङ्गलादेशलाई बिक्री गर्नेछ। अब खेलकुद समाचार। एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिगको पहिलो सिजनका लागि 6 सहभागी टोलीहरूको घोषणा गरिएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रतिस्पर्धी 6 टोली र प्रवर्धकहरूको घोषणा गरिएको हो। जसअनुसार लिगको पहिलो सिजनमा टिम काठमाडौँ, टिम ललितपुर, टिम मधेस, टिम गण्डकी, टिम चितवन र टिम कर्णालीले खेल्नेछन्। हरेक टोलीले 14 खेलाडीमा 9 नेपाली र 3 विदेशी राख्न पाउने इन्फिनिटी ड्रिम्सले जनाएको छ। नेपाली खेलाडीको ड्राफ्ट सूची र प्रतियोगिताको मिति केही दिनमा सार्वजनिक गरिने आयोजकले जनाएको छ। यसअघि एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिग आयोजना गर्न नेपाल भलिबल सङ्घ र इन्फिनिटी ड्रिम्स प्रालीबीच सम्झौता भएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हवाई दुर्घटना बढेपछि उड्डयन प्राधिकरणका महानिर्देशकको चर्को विरोध। सांसदहरूले मागे राजीनामा, नैतिकता नदेखाए कारवाही गर्ने पर्यटन मन्त्रीको घोषणा। शीर्ष नेताहरूको सहमतिपछि टिआरसी विधेयक कानून समितिबाट पारित, मङ्गलबार प्रतिनिधि सभामा पेश गरिने, पीडितहरूले सहमतिमा नआए माओवादी पछि हट्ने। बङ्गलादेशमा विकसित घटनाक्रमले विद्युत व्यापार सम्झौता अन्योलमा, निजी क्षेत्र सशङ्कित, सीमा क्षेत्रमा कडाई, नयाँ सरकारसँग सहकार्यको आशा। बङ्गलादेशका अन्तरिम सरकारका प्रमुख युनुस कार्यभार सम्हाल्न ढाकामा, कानुनी व्यवस्था बहाली गर्न जनतालाई अपिल, देशले दोस्रो पटक स्वतन्त्रता पाएको जिकिर। र एभरेस्ट महिला फ्रेन्चाइज भलिबल लिगको पहिलो सिजनका लागि 6 टोलीहरूको घोषणा। हरेक टोलीले 14 खेलाडीमा 9 नेपाली र 3 विदेशी राख्न पाउने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार, नमस्कार।